Hello, welcome to first online lecture for class 10 optional math. So we're going to start with coordinate geometry. Okay, class 10 को coordinate geometry को कुरा गर्नु पर्यो भने हामीसँग बेसिकली चारवटा टपिकहरु हुन्छन्. फर्स्ट भनेको चाहिँ एंगल बिट्विन टु स्ट्रेट लाइन्स, सेकेन्ड इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन, थर्ड हुन्छ कोनिक सेक्सन अनि फोर्थ हुन्छ सर्कल. अब यो चारवटा टपिकहरु मध्ये हाम्रो एक्जाममा ग्रुप ए मा दुईटा क्वेशन आउँछ 1 मार्क्स को, दैट विल बी 2 मार्क्स. ग्रुप बी मा दुईटा क्वेशन आउँछ, त्यो पनि 2 मार्क्स को भएपछि 4 मार्क्स भयो. ग्रुप सी मा एउटा 4 मार्क्स क्वेशन र ग्रुप डी मा अर्को 5 मार्क्स क्वेशन, अल टुगेदर 15 मार्क्स. वन अफ द मोस्ट इम्पोर्टेन्ट टपिक, सबभन्दा बढी वेट मार्क्स क्यारी गर्ने टपिक हो, त्यही भएर एकदमै ध्यान दिनु होला. ओके, फर्स्टमा आज हामी सुरु गर्दैछौं एंगल बिट्विन टु स्ट्रेट लाइन्स. एंगल बिट्विन टु स्ट्रेट लाइन्स बुझ्नु भन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्लोपको बारेमा बुझ्नुपर्छ. अब धेरै मान्छेहरूले स्लोप भनेको के हो बुझिरहेको हुँदैनन्. व्हाट इज स्लोप भनेर डेफिनेसन मैले एक्ज्याक्टली दिनु पर्यो भने स्लोप भनेको चाहिँ कुनै पनि एउटा लाइनले एक्स एक्सिससँग कति डिग्रीको एंगल बनेको छ त्यसलाई हामी स्लोप भन्छौं. फर एक्जाम्पल यो लाइन चाहिँ कुनै पनि एउटा प्लेन सर्फेससँग कतिको एंगलमा ढल्केको छ, यति इट्स अल नम्बर. यसलाई भन्छ हामी स्टिपनेस भन्छौं. अर्को भाषा इंग्लिशमा भन्नु भने स्लोप भनेको चाहिँ स्टिपनेस हो. यसले चाहिँ कुन एंगलमा ढल्केको छ भनेर दिन्छ. यसलाई अर्को ल्याङ्ग्वेजमा भन्नु पर्यो भने ग्रेडियन्ट पनि भनिन्छ. अब एक्ज्याक्टली म्याथमेटिकली भन्यो भने चाहिँ स्लोप भनेको चाहिँ tan थीटाले दिन्छ, जसमा थीटा भनेको चाहिँ एंगल मेड बाइ द लाइन विथ द पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिस. एक्स एक्सिसलाई पोजिटिभ डिरेक्सनमा कति डिग्रीको एंगल भन्छ त्यसलाई tan थीटाले अपरेट गरेपछि हामीसँग स्लोप आउँछ. अब स्लोप निकाल्ने अरु तरिकाहरु पनि छन्. फर एक्जाम्पल हामीलाई लाइनको इक्वेसन दिएको छ भने हामीलाई स्लोप डाइरेक्टली कसरी निकाल्न सक्छौं, माइनस कोफिसिएन्ट अफ x डिवाइड बाइ कोफिसिएन्ट अफ y. अर्को हुन्छ तरिका, यदि एउटै लाइनमा पर्ने दुईटा पोइन्टहरु हामीलाई दिएको छ भने फर्स्ट पोइन्टलाई हामी x1 y1 मान्छौं, सेकेन्डलाई x2 y2 मान्छौं र फर्मुला हुन्छ स्लोपको फर्मुला y2 y1 अपन x2 x1. ओके, नाउ एंगल बिट्विन टु स्ट्रेट लाइन्स. अब एंगल बिट्विन टु स्ट्रेट लाइन्स भनेको चाहिँ कुनै पनि दुईटा लाइन बीचको इन्टरेक्सन के हुन सक्छ त्यसलाई चाहिँ हामी एंगल बिट्विन टु स्ट्रेट लाइन भन्छौं. अब हामीसँग सपोज गरौँ दुईटा लाइनहरु छन् भने त्यो दुईटा लाइनहरु कि त प्यारलल हुन सक्छन् भनेको तिनीहरुले एंगल बनाउँदैनन् 0 डिग्री हुन्छ, अथवा कुनै पनि सर्टेन एंगलमा तिनीहरु मिट हुन खोज्छन् अथवा डाइभर्ज हुन खोज्छन्, तर केही न केही एंगलमा तिनीहरु बन्लान्छ. एक्युट एंगल, अब्टुस एंगल जे पनि बनाउन सक्छन्. त्यो एंगल हामीले कसरी निकाल्ने भन्ने चाहिँ यो टपिक हामी पढ्छौं. अब यसमा चाहिँ हामी लाइनको स्लोपको आधारमा हामीले त्यो बीचको एंगल निकाल्न सक्छौं. यदि हामीले लाइनको स्लोप पत्ता लगाउन सक्यो भने हामीले मजाले एंगल निकाल्न सक्छौं, सच दैट एउटा लाइनको स्लोपलाई हामी m1 मान्छौं, अर्को लाइनको स्लोपलाई हामी m2 मान्छौं. अनि हामीसँग एउटा फर्मुला आउँछ tan थीटा = प्लस माइनस m1 - m2 डिवाइड बाइ 1 प्लस m1 * m2. I repeat once again, tan theta = प्लस माइनस, त्यसलाई अर्को भाषामा हामीले मोडुलस साइनले पनि रिप्लेस गर्न सक्छौं. मोडुलस अफ m1 - m2 डिवाइड बाइ 1 प्लस m1 m2. दिस इज द फर्मुला. यसमा प्लस माइनस अथवा मोडुलस किन छ भन्दाखेरि जहिले पनि लाइनमा एंगल दुईटा बन्छ, एउटा सानो एक्युट एंगल बन्छ, अर्को ठूलो अब्ट्युस एंगल बन्छ. भनेपछि त्यो दुईटैलाई रिप्रेजेन्ट गर्न प्लस र माइनस लिन्छ. प्लसले एउटा एंगल दिन्छ भने माइनसले अर्को एंगल दिन्छ. सो दिस आर द बेसिक फर्मुलास. Hello, now this is our first problem regarding how to find the angle between the two lines. The given question is find the angle between the two lines x minus √3y = a and √3x minus y = d. हामीलाई यो दुईटा लाइन दिएको छ, यो दुईटा लाइन बीचको हामीलाई एंगल पत्ता लगाउनु भनेको छ. भनिसकेपछि हामीलाई के क्लियरली थाहा हुनुपर्छ भन्दा हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ अनि फर्मुला अनुसार हामीले दुईटै लाइनको स्लोप पत्ता लगाउन सक्नुपर्छ, m1 र m2. ओके, लेट्स स्टार्ट दिस क्वेशन. अब हामी कसरी सुरु गरौँ भने यो दुईटा लाइन मध्ये एउटा लाइन फर्स्ट लाइनलाई x minus √3y = a लाई इक्वेसन 1 मानौं अनि √3x minus y = b लाई हामी इक्वेसन 2 मानौं. यो दुईटा मानिसकेपछि हामीले स्लोप कसरी पत्ता लगाउँछौं भन्दाखेरि स्लोप अफ अ लाइन इज गिवन बाइ द फर्मुला माइनस कोफिसिएन्ट अफ x डिवाइड बाइ कोफिसिएन्ट अफ y. यो फर्मुला लाएर हामी दुईटै लाइनको स्लोप निकाल्न सक्छौं. जस्तो m1 भनेको फर्स्ट लाइनको स्लोप हो भने त्यसमा माइनस कोफिसिएन्ट अफ x कति छ 1, कोफिसिएन्ट अफ y माइनस √3. त्यसलाई सिम्प्लिफाई गर्यो भने 1/√3 हुने भयो m1 को भ्यालु. सिमिलरली m2 मा पनि माइनस कोफिसिएन्ट अफ x भनेको √3, कोफिसिएन्ट अफ y भनेको -1. त्यसलाई सिम्प्लिफाई गर्यो भने फेरि √3 आउँछ. दुईटा स्लोप आयो.
अब हामीलाई फर्मुला थाहा हुनुपर्छ. We know the angle between the two lines is given by the formula tan theta is equals to plus minus m1 minus m2 divided by 1 plus m1 times m2. यो फर्मुला हुन्छ. यो फर्मुला लेख्छौँ हामी. माथिको भ्यालु m1 र m2 को भ्यालु रिप्लेस गर्छौँ. हामीसँग एन्सर आइहाल्छ. लेट्स स्टार्ट दिस क्वेसन. भनेपछि tan थीटा इज इक्वल्स टु प्लस माइनस हामीले भ्यालुहरु सब्स्टिट्युट गर्यो. m1 को भ्यालु 1/√3 र m2 को भ्यालु √3 सब्स्टिट्युट गर्यो र फर्स्ट स्टेटमेन्ट हाम्रो पुग्यो. त्यसपछि हामी सिम्प्लिफाई गर्दै छौं. सिम्प्लिफाई गर्दाखेरि हामीले न्युमेरेटरमा हामी यहाँनिर के गर्दै छौं, एलसीएम लिएर सिम्प्लिफाई गर्दैछौं. त्यो भनेको 1 माइनस √3 लाई हामीले √3 ले मल्टिप्लाई गरेर 3 भयो डिवाइड बाइ √3. तलपट्टिको सिम्प्लिफाई गर्दा 1 + 1 हुन्छ. यसलाई फर्दर सिम्प्लिफाई गर्यो भने सेकेन्ड स्टेपमा हामीले त्यहाँनिर रेसिप्रोकल गरिएको छ अनि लास्टमा आन्सर आउँछ 1/√3. अब यहाँ प्लस माइनस छ. यसमा सजिलो ट्रिक के हुन्छ भने हामीलाई दुईटा एंगल निकाल्नु छ भने प्लस माइनस दुईटै नहेर्ने प्लस मात्र हेरौँ. त्यो भनेपछि 1/√3 बाँच्ने भयो. 1/√3 भनेको दिन्छ tan 30 डिग्री हुन्छ. त्यो भनेपछि tan थीटा इज इक्वल्स टु tan 30 डिग्री. त्यसले के दिन्छ हामीलाई थीटा इज इक्वल्स टु 30 डिग्री दिन्छ. यो आयो हाम्रो एक्युट एंगल. अब अब्ट्युस एंगल पत्ता लगाउनु छ भने जहिले पनि के गर्नुपर्छ, अल्फा इज इक्वल्स टु 180 माइनस थीटा हुन्छ. जति आन्सर आउँछ त्यसबाट 180 घटाइदिने. त्यो भनेको 180 माइनस 30 दैट इज 150. दैट इज भेरी इजी. That was a very easy example. अब हामी ब्याक हाम्रो ओरिजिनल फर्मुलामा जाउँ. एंगल बिट्विन टु स्ट्रेट लाइन्स के हुन्छ भनेर अहिलेसम्म हामीले पढिसकेको छौँ. tan थीटा इज इक्वल्स टु मोडुलस अफ m1 माइनस m2 डिवाइड बाइ 1 प्लस m1 डट m2. यो हाम्रो फर्मुला छ. अब हामीले यो फर्मुलाबाट एंगल त पत्ता लगाउन सक्ने भयो, तर हामीसँग एंगल स्ट्यान्डर्ड एंगल मध्ये हामी दुईटा एंगलको कुरा गर्छौँ. एकचोटी प्यारलल हुँदा के हुन्छ र परपेन्डिकुलर हुँदा के हुन्छ भन्ने हुन्छ. प्यारलल भनेको एंगल 0 डिग्री हुँदाखेरि के हुन्छ र परपेन्डिकुलर भनेको एंगल 90 डिग्री हुँदाखेरि यो रिलेसनले कस्तो मोडिफिकेसन दिन्छ भन्ने कुरा गर्छौँ हामी. फर्स्ट अफ अल कन्डिसन फर टु लाइन्स बिङ प्यारलल. कस्तो कन्डिसनमा चाहिँ दुईटा लाइनहरु प्यारलल हुन्छ भनेर डिस्कस गर्दैछौँ. त्यसको लागि हामीले फर्स्टमा के बुझ्नुपर्छ भन्दाखेरि एंगल लाइनहरु प्यारलल हुनुको लागि एंगल कति भन्नुपर्छ, 0 डिग्री. त्यो भनेको तिनीहरु मिटै हुँदैनन् अथवा कोइन्सिडेन्स पनि भन्न मिल्छ. त्यसलाई दुईटा लाइनहरु एकअर्कामाथि ठ्याक्कै खप्टेर बसेको हुन्छन्. यसरी बस्यो भने नि यसलाई प्यारललकै कन्डिसन मानियो, एकअर्कासँग यसरी प्यारलल भयो भने मानियो. यसलाई एंगललाई 0 डिग्री माने पनि एउटै हुन्छ, 180 डिग्री माने पनि एउटै हुन्छ. जसमा tan थीटा भन्छौ, थीटा भनेको 0 डिग्री मान्छौ, tan 0 डिग्री भनेको पनि 0 भयो, 180 डिग्री भनेको पनि 0 भयो. त्यसलाई हामी रिलेसनमा राख्यो भने tan 0 डिग्री इज इक्वल्स टु m1 माइनस m2 डिवाइड बाइ 1 प्लस m1 m2 हुन्छ. tan 0 भनेको 0, 0 ले उतापट्टिको डिनोमिनेटरसँग क्रस मल्टिप्लाई गर्दा होल क्वान्टिटी 0 हुन्छ र फाइनल रिलेसन हामीसँग के आउँछ, m1 इज इक्वल्स टु m2 आउँछ. यसको मिनिङ के हुन्छ भन्दाखेरि यदि दुईटा लाइनको स्लोपहरु बराबर छ भने तिनीहरु प्यारलल हुन्छन्. I repeat, if the lines have same slope then the lines are parallel. सिम्पल कन्डिसन. अब नेक्स्ट कन्डिसन हुन्छ परपेन्डिकुलर को कन्डिसन. परपेन्डिकुलरलाई अर्को भाषामा हामीसँग नर्मल पनि भन्न मिल्छ, अर्थोगोनल पनि भन्न मिल्छ. तीनटा एउटै वर्डहरु हो. यसको मिनिङ के हुन्छ, दुईटा लाइनहरु 90 डिग्रीमा इन्टरसेक्ट भइरहेको छ, सो राइट एंगल बन्छ त्यहाँनिर. अब त्यो भनेको माथिको रिलेसन कसरी मोडिफिकेसन हुन्छ भन्दाखेरि हामीसँग थीटाको भ्यालु 90 डिग्री राख्छौं. अब tan 90 डिग्री राख्दा एउटा प्रब्लम के आउँछ भन्दा tan 90 को भ्यालु हामीसँग अनडिफाइन्ड आउँछ. इन्फिनिटी पनि भन्छन् कसैले, अनडिफाइन्ड हो त्यो मेन भनेको चाहिँ. अब त्यसलाई हामीले कसरी ट्याकल गर्ने भन्दाखेरि tan 90 लाई हामीले कसरी लिने, sin 90 डिवाइड बाइ cos 90. tan थीटा भनेको sin थीटा बाइ cos थीटा हुन्छ. त्यो भनेको sin 90 1 and that will give tan 90 is equals to 1/0. अब यसलाई हामीले माथिको रिलेसनमा राख्यो भने के हुन्छ, tan 90 is equals to m1 minus m2 divided by 1 plus m1 dot m2 हुन्छ. अब tan 90 भनेको 1/0 भयो. राइट ह्यान्ड साइडको रिलेसन सेम हुन्छ. क्रस मल्टिप्लाई गर्ने बित्तिकै हामीले के आउँछ, 1 plus m1 into m2 is equals to 0. ओभरअल क्वान्टिटी नै 0 हुन्छ. त्यो 1 लाई उतापट्टि ट्रान्सफर गर्यो भने m1 dot m2 is equals to -1 हुन्छ. सो दिस इज द रिलेसन फर परपेन्डिकुलर लाइन्स. सो यसलाई एब्रिभिएसनमा भन्नु, यसलाई कन्क्लुजनमा भन्नु पर्यो भने हामीले के भन्न सक्छौँ, यदि दुईटा लाइनहरुको स्लोपलाई मल्टिप्लाई गर्दा -1 आउँछ भने त्यो लाइन्सहरु के हुन्छन्, परपेन्डिकुलर हुन्छन्. इफ द लाइन्स स्लोप अफ द लाइन्स has the product -1 then they are said to be perpendicular. Okay, this is our second problem regarding to this condition. हामीले कन्डिसन डिस्कस गरेका छौं. त्यसै अनुसारको एउटा सानो न्यूमेरिकल छ हामीसँग. न्यूमेरिकल goes like this.
The two straight lines having equation 2x minus y plus 1 is equals to 0 and x plus my minus 7 is equals to 0 are perpendicular to each other. Question ले पहिले given भइसक्यो हामीलाई दुईटा लाइन दिएको छ 2x minus y plus 1 is equals to 0 अर्को x plus my minus 7 is equals to 0 दुईटा perpendicular छ भनिसकेको छ। त्यही भएर अघि हामीले डिस्कस गरेको perpendicularity को कन्डिसन हामीले यहाँनिर एप्लाई गर्न पाउँछौं। यो गरेर हामीलाई क्वेशनले के पत्ता लगाउनु छ फाइन्ड द भ्यालु अफ m। यो m भन्ने भेरिएबलको भ्यालु हामीले पत्ता लगाउनु पर्छ। सो यसलाई कसरी स्टार्ट गर्ने हामी सुरुमा त गिवन लाइन्सहरुलाई इक्वेसन 1 र इक्वेसन 2 भनेर लेखौं र यिनीहरु दुईटाको स्लोप पत्ता लगाउनु पर्छ। अहिले हामीले के बुझ्नु पर्छ भने दुईटा लाइन दिएर एंगल निकाल्नलाई स्लोप चाहिन्छ। त्यही भएर स्लोप निकाल्नु। स्लोप कसरी निकाल्छौं माइनस कोफिसिएन्ट अफ x डिवाइड बाइ कोफिसिएन्ट अफ y। त्यो गर्यो भने फर्स्ट लाइनको कोफिसिएन्ट अफ x 2 छ, कोफिसिएन्ट अफ y -1 छ। त्यो गर्दाखेरि m1 को भ्यालु आउँछ 2 आउँछ। सिमिलरली m2 भनेको माइनस कोफिसिएन्ट अफ x भनेको 1 छ, केही पनि छैन 1 भयो। कोफिसिएन्ट अफ y कति छ m छ, त्यसको भ्यालु हामीले पत्ता लगाउँछौं। भनेपछि लास्टमा रिलेसन कति आउँछ -1/m आउँछ। अब हामीलाई क्वेशनमा लाइन्सहरु परपेन्डिकुलर छ भनेर क्लियरली भनिसकेको छ। यसको मतलब के हुन्छ हामीले परपेन्डिकुलर लाइन्सको कन्डिसन युज गर्न पाउँछ। त्यो कन्डिसन के थियो हामीले डिस्कस गरेको m1 * m2 = -1। अब त्यसलाई हामीले लेख्छपछि m1 को भ्यालु 2, m2 को भ्यालु -1/m अनि इज इक्वल्स टु -1। यसलाई हल्का सिम्प्लिफाई गर्ने बित्तिकै हामीले मजाले के बुझ्न सक्छौं m को भ्यालु 2 हुन्छ भनेर हामीले कन्क्लुड गर्न सक्छौं। एन्ड देन द भ्यालु अफ m इज 2 इन द गिवन क्वेशन। Okay, one final question for today, question number 3. Find the value of k if a line 3x minus ky is equals to 8 makes an angle of 45 degree with the line 3x plus 5y is equals to 17. हामीलाई दुईटा लाइन दिएको छ। दुईटा लाइन मध्ये एउटा लाइनमा k भन्ने अननोन भेरिएबल छ र त्यो दुईटा लाइनले 45 डिग्रीको एंगल बनाउँछ भन्ने हामीलाई गिवन छ स्टेटमेन्टमा। अब हामीले यसको आधारमा k को भ्यालु युज गर्नुपर्छ। अब कसरी निकाल्ने सेम तरिका हुन्छ। हामीले दुईटै लाइनको स्लोपहरु निकाल्छौं। हामीले थीटा को भ्यालु दिएकै छ, हामीले थीटा को भ्यालु युज गर्छौं। अब हामीले के बुझ्नु पर्छ भने tan थीटा को भ्यालुमा प्लस माइनस छ भने चाहिँ हाम्रो आन्सर पनि पोजिटिभ लेदा एउटा आन्सर आउँछ, नेगेटिभ लेदा दुईटा आन्सर आउँछ। भनेपछि चाहिँ हामीसँग टोटलमा m को भ्यालु अथवा k को भ्यालु कतिवटा आउँछ दुईटा आउँछ यो क्वेशनमा। सो लेट्स स्टार्ट द क्वेशन। सुरुमा के गर्ने गिवन लाइन्सहरुलाई इक्वेसन 1 र इक्वेसन 2 मान्दिने। फर्स्ट लाइन भनेको 3x - ky = 8 इक्वेसन 1, 3x + 5y = 17 इक्वेसन 2। अनि दुईटैको स्लोप निकाल्छौं हामी माइनस कोफिसिएन्ट अफ x डिवाइड बाइ कोफिसिएन्ट अफ y गरेर। कोफिसिएन्ट अफ सुरुको m1 भनेको कति आउँछ -3/-k, त्यसलाई सिम्प्लिफाई गर्दा 3/k। m2 भनेको -3/5, त्यो भनेको -3/5 ल्याउने भयो इभेन्चुअली। अब हामी यो बिचको लाइन चाहिँ के लेख्छौं भन्दाखेरि एंगल बिट्विन द टु लाइन्स को डेफिनेसन कति हुन्छ भन्दाखेरि रिलेसन फर्मुला लेख्छौं हामी tan θ = प्लस माइनस m1 - m2 डिवाइड बाइ 1 + m1.m2। हामी प्लस माइनस राखिरहन्छौं। अलिकति सिम्प्लिफाइड फर्ममा पुगिसकेपछि m प्लस र माइनस मध्ये एकचोटी प्लस लिन्छौं, अर्कोचोटी माइनस लिन्छौं। लेट्स स्टार्ट। थीटा को भ्यालु हामीलाई 45 गिवन भइसकेको छ। m1 को भ्यालु 3/k, m2 को भ्यालु 3/5। त्यसलाई सिम्प्लिफाई गर्यो भने तलपट्टिको टर्ममा प्लस 3/k र माइनस 3/5 लाई मल्टिप्लाई गर्यो भने -9/5k हुन्छ र उतापट्टि LHS मा tan 45 भनेको 1 हुन्छ। 1 सँग उतापट्टिको डिनोमिनेटर मल्टिप्लाई गर्दा के हुन्छ 1 - 9/5k = प्लस माइनस 3/k प्लस 3/5 हुन्छ। अनि त्यो ब्र्याकेट भित्र क्वान्टिटी 3/k प्लस 3/5 लाई एलसीएम लियो भने क्रस मल्टिप्लाई गरेर एलसीएम लिदियो भने कति आउँछ 15 + 3k/5k आउँछ। अनि दुवैतिरको डिनोमिनेटर 5k भएको गरेर 5k लाई क्यान्सल आउट गर्न सकिन्छ। अनि हामीसँग रिजल्टिङ के भएको छ 5k - 9 = प्लस माइनस 15 + 3k भएको छ। अब एकचोटी हामी प्लस लिएर हेरौं। प्लस लिँदा फेरि के हुन्छ 5k - 9 = 15 + 3k हुन्छ। यसलाई हल्का सिम्प्लिफाई गर्नु चाहिँ एकदम इजी सिम्प्लिफिकेसन हो। k = 12 मा हामी हराइदिन्छौं। सिमिलरली यदि हामी यो क्वान्टिटीमा माइनस लिएको भए लिनुपर्छ, माइनस लिएपछि अर्को आन्सर आउँछ। माइनस लिँदाखेरि के हुन्छ 5k - 9 = -15 + 3k हुन्छ। माइनसले ब्र्याकेट अपरेट गर्दा साइन चेन्ज हुने भयो। लाइक टर्महरुको एरेन्ज गर्यो, सिम्प्लिफाई गर्दाखेरि k को भ्यालु कति आउँछ -3/4 आउँछ। भनिसकेपछि हामीले यसमा k को भ्यालु कतिवटा आउँछ दुईटा आउँछ। एउटा -3/4, अर्को 12 हुन्छ। जहिले पनि यसरी अननोन भेरिएबल दियो भने हामीले प्लस माइनस दुईटै युज गरेर दुईटा भ्यालुहरु निकाल्न सक्नुपर्छ। ओके, थ्यांक यू फर वाचिङ द भिडियो एन्ड दिस इज आवर फर्स्ट लेक्चर। We'll be bringing the videos regularly, so stay tuned.